नमस्कार म उत्तम प्रधान अखिल भारतीय नेवार संगठन सहरी शाखाको अध्यक्ष एवं दार्जिलिङ नेवार समाजको संयोजकको यहाँलाई हार्दिक स्वागत गर्दछु। अखिल भारतीय नेवार संगठन आञ्चलिक समितिको संयोजकत्वमा अखिल भारतीय नेवार संगठन सहरी शाखा साथै दार्जिलिङ नेवार समाजको संयुक्त तत्वधानमा दार्जिलिङमा प्रथम पल्ट बृहत सामूहिक ई संस्कार अथवा भनौ बेल विवाह गर्ने निदो भएको छ। यो आगामी फेब्रुअरी को 17 अनि 18 तारिक गर्ने तय भएको छ र यहाँहरुको कुनै पनि कन्याहरु जो 3 वर्षदेखि 11 वर्षका हुनुहुन्छ उहाँहरुलाई यदि आफ्नो संस्कार गराउन चाहनुहुन्छ यी संस्कार गराउन चाहनुहुन्छ भने उहाँहरुले आफ्नो कन्यालाई हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामीसँग सम्पर्क गर्नको निम्ति नयाँ सुपरमार्केटको दोकान नम्बर 40 मा श्री रबिन प्रधानसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यो नेवारी विधि अनुसार गर्ने तय गरेका छौँ र हाम्रा गुबाजु आएर यो हाम्रो एकदम विशुद्ध नेवारी तरिकाले गर्ने तय गरेका छौँ र यसमा तपाईँहरूको सहभागिताको एकदम हामीलाई खाँचो छ र यहाँहरूले आफ्नो कन्यालाई हाम्रो संस्कारमा पठाउनलाई आफूले 3 वर्षदेखि 11 वर्षसम्मका जति पनि कन्याहरू छन् उहाँहरूलाई हामीसँग सम्पर्क गराएर यी संस्कार गरिदिन सक्नुहुन्छ। अनि यो यी संस्कार चाहिँ हामीले हाम्रो दार्जिलिङको प्रसिद्ध पूजा स्थल महाकाल मन्दिर परिसरमा गर्ने तय गरेका छौँ र सर्वप्रथम कुरा के भने यी संस्कार भनेको हाम्रो यहाँ चल्ती चलनमा बेल विवाह भन्छ र बेल विवाह भनेको चाहिँ हामीले बुझे अनुसार हामीलाई हाम्रा मान्छेहरूले यहाँ बुझे अनुसार बेल विवाह भनेको एउटा कन्याको बेलसँग विवाह गरिदिन्छन् र त्यो बेलसँग विवाह नभएर हामीले बेललाई भगवान् शिवको रूप मानेर उहाँलाई साक्षी राखेर भगवान् शिवलाई साक्षी राखेर सुवर्ण कुमारसँग जो भगवान् विष्णुका प्रतीक हुन् उहाँलाई हामीले विवाह गरिदिन्छौँ ती कन्यालाई र ती कन्याको हामीले सुवर्ण कुमारलाई साक मानेर ज्वाइँ मानेर कन्यादान गरिदिन्छन् कन्याका पिताले र यो संस्कार चाहिँ हाम्रो पौराणिक संस्कार हो। अच्छा, यो बेल बिहा जुन चाहिँ गर्दै हुन्छ नि है, यसमा चाहिँ तपाईँहरूकै एउटा आफ्नै जातिको नेवार कन्याइ हुन पऱ्यो त्यो उहाँहरूले नै। हजुर, जस्तो हामीले अब यहाँ प्रधान प्रधान भन्छु नि होइन, प्रधान भनेर मात्रै त भएन, अब कतिले शाक्य लेख्छन्, कतिले श्रेष्ठ लेख्छन्, कतिले वज्राचार्य लेख्छन् होइन, त्यस्तो हुन्छ। तर त्यो समग्र भनेको चाहिँ नेवार, त्यो समग्र भनेको चाहिँ नेवार। अब हामीले यहाँ चाहिँ नेवार भनेको प्रधानलाई बुझ्छौँ, प्रधान भनेको नेवार भनेर बुझ्छौँ होइन त। यो बेली बिहा चाहिँ यो कुमारीहरूलाई मात्रै लिएर गरिन्छ कि या अन्य यो कुमारहरूलाई पनि लिएर गरिन्छ? कन्यालाई मात्रै, कन्या केटाहरूलाई होइन, केटाहरूको त छुट्टै छ। केटाहरूको गर्ने भनेको व्रतबन्ध, अच्छा, जसलाई चाहिँ हामीले कैता पूजा भन्छौँ क्या नेवारी अनुसार चाहिँ। अनि यी भनेको चाहिँ बेली बिहा, बेलसँग बेल बिहा गर्ने देखाएको हिसाबले बेलसँग राख्ने गरिने भएकोले त्यसलाई बेललाई राख्ने भएकोले गर्दा बेली बिहा भनेको क्या, बेल बिहा बेली बिहा त्यस्तो भन्छन्, यी भन्छन् नेवारीको नेवारी भाषामा भन्ने चाहिँ यी। अर्को कुरा के भने यदि कोही इच्छुक भएर पनि हाम्रो अखिल भारतीय नेवार सङ्गठनको सदस्य हुनुहुन्न उहाँहरू पनि यसमा संलग्न हुन सक्नुहुन्छ यदि आफूलाई इच्छाएको भए। उहाँलाई नेवार समा नेवार सङ्गठनको सदस्य हुन जरुरी छैन यो कर्म गर्नको लागि। हामीले चाहेको के भने कुनै पनि कन्याको चाहिँ
संस्कार राम्रो होस् भन्ने हिसाबले यो गर्दिन चाहेको त्यो भएर संगठनको सदस्य हुन आवश्यक छैन कुनै पनि क्षेत्रबाट कुनै पनि क्षेत्रको पनि सदस्यले आएर कुनै पनि सदस्य नेवार हुन पर्यो खालि नेवारी भित्र समुदाय भित्र चाहिँ हुन नेवार चाहिँ हुन पर्यो उसको उले लेख्ने अब जस्तो कसैले म उत्तम प्रधान लेखे प्रधान हुन पर्यो जस्तो सविता प्रधान त्यो नानीको नाममा सविता प्रधान हुन पर्यो उसको बाउ प्रधान भएको हुन पर्यो नेवार भएको हुन पर्यो त्यसमा खालि कुरा त्यति हो त्यो बाहेक अरू केही छैन हामीले अरू केही कन्डिसन छैन त्यो नानीको रजस्वला भएको हुन हुँदैन त्यो बेली बिहा गर्ने जुन बच्चाको छ त्यो बच्चाको रजस्वला भएको हुन हुँदैन यो नेवारी समुदायमा यो बेली बिहा अनिवार्य हो कि अनिवार्य छ यो बेली बिहा नेवार समुदायमा तिनवटा बिहा गरिन्छ हेर्नुहोस् है एउटा फर्स्ट बेली बिहा भयो दोस्रो हामीले बारा राख्ने भन्छौँ गुफा राख्ने भन्ने सुन्नुभयो होला तपाईँहरूले गुफा राख्ने भन्छौँ जो बाह्र दिन राख्छौँ हामीले नानीहरूलाई त्यसपछि त्यो पनि एउटा बिहा संस्कार नै गरिन्छ त्यसपछि तेस्रो भनेको हामीले हाम्रो सामाजिक बिहे जो हामी के अरे केटासँग बिहा गरिदिन्छौँ तिनवटा बिहे गर्छौँ हामीले नेपाल नेवारहरूले हाम्रो संस्कार अनुसार यी भने चाहिँ यो बाह्र राख्नुभन्दा अगाडि नै गर्नुपर्छ यी फर्स्ट बिहा भनेको यी त्यो गर्नु पऱ्यो त्यसपछि बाह्र बाह्र राख्नुको खास उद्देश्य के भने त्यो बाह्र राख्ने पनि एघार वर्षदेखि माथिको लागि गर्नुपर्छ फेरि त्यो एघार वर्ष दस एघार वर्षको लागि गर्नुपर्छ त्यो गर्दा चाहिँ के भने उनीहरूलाई त्यो बाह्र दिन राखेर हाम्रो जुन ऊ वयस्क हुन्छ उसको हर्मोन चेन्ज हुन्छ त्यो बेलामा उसलाई रजस्वला हुन्छ त्यो रजस्वला हुन अगाडि उसलाई के कम्प्लिकेसन्स आउँछ त त्यो विषयमा उसलाई एजुकेट गर्ने हो तिमीलाई रजस्व भोलि गएर तिमीमा हर्मोन चेन्ज भएर रजस्वला हुन्छ त्यो कुरालाई एजुकेट गरिदिने हो अनि उसलाई त्यो समयमा त्यो बाह्र दिन राख्दाखेरि मेकअप गर्न सिङ्गार पटार गर्न सबै किसिमको एउटा कन्याले या एउटा महिलाले जान्न पर्ने सबै कुराहरू सिकाइन्छ क्या त्यो त्यो भित्रमा त्यो बाह्र दिनमा महिलाहरूले सिकायो उनीहरूलाई एजुकेट गर्छन् त्यो विषयमा त्यहाँदेखि तेस्रोपल्ट त एउटा कुमारसँग बिहे गर्छ त्यो यो जुन चाहिँ बेली बिहाको जुन कार्यक्रम तपाईँहरूले तयार गर्नुहुँदैछ नि यसको लागि चाहिँ लागत खर्चको लागि के कस्तो लागत खर्च चाहिँ कस्तो भने अहिले हामीले एउटा 20 पुर्यायौँ भने 20 हाम्रो यदि पार्टिसिपेन्ट भए गर्नलाई भने हामीले 3,000 गरेका छौँ प्रति व्यक्ति त्यो 3,000 उसलाई पूजा सामग्री केही पनि ल्याउन पर्दैन उसले कर्म गर्नको लागि हामीलाई व्यक्तिगत सामानहरू केही चाहिन्छ जुन चाहिँ चाहिँ सिनबु ज्वाला नेक सुकुन्दा कलश तामाको थाली यी सबै सामानहरू उहाँहरूले आफ्नो कन्याको बेली बिहा गर्नलाई आफूले स्वयं लिएर आउनुपर्छ जुन चाहिँ चाहिँ हामी आयोजकले उहाँहरूलाई प्रोभाइड गर्न सक्दिनँ त्यो सामानहरू र त्यो सामानहरू यदि कसैले सिनमो ज्वालानेक र सुकुन्दा ल्याउन सक्नु खोज्न सक्नु भएन पाउन सक्नु भएन भने उहाँहरूले हामीसँग सम्पर्क गरे हामी उहाँहरूलाई केही हदसम्म सहयोग गर्न सक्छौँ नयाँ किनेर ल्याएर दिनुपर्ने भए पनि हामी कोसिस गर्छौँ नयाँ किनेर ल्याएर अनि यदि हामीसँग भएको पनि उहाँहरूलाई दिनपर्छ भने त्यो हामीसँग भएको पनि हामी उहाँहरूलाई दिन तयार छौँ त्यो कर्मको लागि यो जुन चाहिँ बेली बिहाको कार्यक्रम गरिराख्नु भएको छ यो बेली बिहाको कार्यक्रम पछिल्लो समयमा पनि तपाईँहरूले गएको थियो कि या यो प्रथमपल्ट सामूहिक गरेको भनेको चाहिँ प्रथमपल्ट हामीले आफ्नो घरमा एकल हिसाबले गरेका छौँ जस्तो सामूहिकमा चाहिँ गरेको छैन अर्गनाइज नै गरेको छैन अहिलेसम्म प्रथमपल्ट हजुर प्रथमपल्ट हो यो दिनको लागि केही तपाईँहरूले यसलाई राख्ने केही यस्तो हामीले अहिले सोचेअनुसार यदि यो आजको दिनमा हामी सफल भएर राम्रोसँगले गर्न सक्यौँ भने क्यालेन्डर जस्तो गरेर वर्षै पछि गर्ने सोच बनाएको छौँ हामीले
को लागि उहाँहरुले धेरै खर्च गर्नुपरे 1.5 देखि 2000 रुपैया अरु खर्च गर्नुपर्छ जब सब्जिनुस 4-5000 रुपैया मुसको काम हुन्छ के जब 40-50000 रुपैया खर्च लाग्ने ठाउँमा 4-5000 रुपैया मुसको काम हुन्छ भने हामीले के भने निम्न स्तरका मान्छेले पनि यो गर्न सकोस् भन्ने हिसाबले हाम्रो सोच बनाएर हाम्रो संस्कृति चाहिँ आजको पुस्ता देखि भोलिको पुस्तामा पनि जाओस् भन्ने सोच बनाएर हामीले कोशिश गरिरहेका छौं यही भएर हामीले तपाईहरुलाई प्रेस कन्फरेन्स गरेर सबै मिडियालाई बोलाएर भन्न चाहेको कुरा पनि के भने उहाँहरु सबैले थाहा पाओस् र यदि इच्छुक भए उहाँहरुले हामीसँग सम्पर्क गरोस् र सम्पर्क गरेर आफ्नो कन्याको आफ्नो संस्कार सबैले बुझोस् सबैले जानोस् हाम्रो उद्देश्य भनेको त्यही नै हो